न्यूज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी। तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउनेछौं। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौं हेडलाइन्सबाट। एमालेले सरकारमा बढी प्रभाव बढाउन खोजेपछि रासोपाको बहिर्गमन भएको कांग्रेसको निष्कर्ष। सत्ता गठबन्धनमा संकट आए ओलीको कारण नै आउने। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा अल्झिएका 27 विधेयकमाथि अझै छलफल सुरु भएन। प्रतिनिधि सभा ठूला नेताहरूको रत्यौली खेल्ने मञ्च मात्र बन्दै। एकपछि अर्को गर्दै अमेरिकाका शक्तिशाली महिलाहरू नेपालको भ्रमणमा। यूएसएआईडी प्रमुख सामन्ता पावरको नेपाल भ्रमणले तरंग ल्याउने आंकलन गरिँदै। उपभोक्ताको ढाड सेक्ने गरी चामलको मूल्यमा वृद्धि। प्रति बोरा 200 सम्मले बढेपछि उपभोक्ता चामलको विकल्प खोज्न थाले। र नेपाल बंगलादेशमा जारी अन्डर 20 महिला फुटबल च्याम्पियनशिपको फाइनलमा पछि परेको अवस्था उल्ट्याउँदै नेपालले भारतलाई 3-1 ले हरायो। राष्ट्रपति पदको निर्वाचन तयारीका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका छन्। मंगलबार बिहान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको भेटमा फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका विषयमा छलफल भएको हो। त्यसक्रममा ओलीले राष्ट्रपतिमा राष्ट्रिय सहमति हुन नसक्ने भन्दै एमालेका उम्मेद्वारलाई निर्वाचित गराउनका लागि अभियान थाल्नुपर्ने बताएका थिए। सोमबार पनि प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति कायम गर्ने भन्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र ओलीसँग एकसाथ छलफल गरेका थिए। उता नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले आफ्नो दलले उठाएको उम्मेद्वारले राष्ट्रपतिमा जित्ने दावी गरेका छन्। नेपाल प्रेस युनियनको बागमती प्रदेशको पहिलो अधिवेशनमा बोल्ने क्रममा नेता शेखरले उक्त दावी गरेका हुन्। उनले राष्ट्रिय सहमति खोज्ने क्रममा आफ्नो दलबाट उठ्ने व्यक्ति राष्ट्रपतिका लागि उपयुक्त हुने बताएका हुन्। निर्वाचन आयोगले राष्ट्रपतिको निर्वाचनको मिति फागुन 25 का लागि तोकेको छ। 10 थरीकालाई समेटेर मात्र होइन, 10 तिर मुख फर्काएर बसेकाहरूलाई समेटेर बनेको यो सरकारको आधार जग नै कमजोर छ। उग्र गणतन्त्रवादीदेखि उग्र राजावादी, संघीयता पक्षधरदेखि संघीयताको विरोधीहरूको सम्मिश्रणमा उभिएको सरकारप्रति सुरुदेखि नै धेरै प्रश्नहरू उठेका हुन्। त्यसमाथि प्रतिनिधि सभामा अद्भुत समर्थन पाएपछि बलियो बन्नुपर्ने ठाउँमा झनै लडखडाएको वर्तमान सरकारबाट राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएपछि सरकारको दिनगन्ती पनि सुरु भएको अनुमान गर्न थालिएको छ। एक रिपोर्ट। देशको अवस्थालाई सरकारको स्थायित्वसँग जोडेर हेर्ने गरिन्छ। यही भएर पनि पहिलो पटक विश्वासको मत लिएको 2 वर्षसम्म सरकार विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था नेपालको संविधानमा गरिएको छ। यस अर्थमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालको अझै लगभग 2 वर्ष नै सुरक्षित छ। तर सरकारको नेतृत्व गर्ने सवालमा प्रधानमन्त्री दाहाल यसअघि 2 पटक अभागी नै साबित भएका छन्। पहिलो पटक 2065 भदौ 2 देखि 2000
2066 जेठ 11 गतेसम्म प्रधानमन्त्री भएका दाहाल दोस्रो पटक 2073 साउन 20 देखि 2074 जेठ 24 गतेसम्म मात्र प्रधानमन्त्री बनेका थिए। विगत त्यति स्वादको नभए पनि दाहाल यसपटकको अवधिलाई लामो बनाएर सत्ताको स्वाद गजबले लिने मनसायमा छन्। वर्तमान गठबन्धनमा गडबडी आए पनि नेपाली कांग्रेसले आफूलाई साथ दिनेछ भन्ने विश्वास दाहालमा भरपूर छ। कांग्रेससँगको बढ्दो सानिध्य र देखाएको एवं लिएको विश्वासका कारण नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री दाहालसँग सशंकित छन्। उनले हालसम्म दाहालप्रति अविश्वास व्यक्त गरी नहाले पनि कांग्रेसमाथि भने हरेक मञ्चमा सत्तो सराप नै गर्दै आएका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा कांग्रेसमाथि भयभरको सबै दोष थोपर्दै उनले नेपाली कांग्रेस प्रतिपक्षमा बस्दा पानी बिनाको माछा जस्तो भएको आरोप लगाए। उनले कांग्रेस सत्ता गठबन्धन भित्र खेल्न खोजिरहेको दावी पनि गरे। उहाँहरूले ढोक्सा थापेको भन्ने कुराको गजबको जवाफ दिनुभयो। प्रचण्डजीलाई हामीले सडकमा पुर्याइराखेका थियौँ। सडकमा पुर्याएको प्रधानमन्त्रीलाई प्रधानमन्त्रीको पिंजडामा हाल्ने बडो आक्रोश देखाउनु। केही पनि नदिएर प्रधानमन्त्री नदिएर बाचा कबुल तोडेर सडकमा पुर्याएका थियौँ प्रचण्डलाई। प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीको पिंजडामा हालिदिने मतिर त आँखै तर्नुभयो। यता नेपाली कांग्रेसले भने राष्ट्रिय स्वतन्त्र पार्टी बाहिरिएको कारण नभई सरकारमाथि संकट एमाले अध्यक्ष ओलीबाटै देखेको छ। दाहाललाई प्रधानमन्त्री दिएर ओलीले देश चलाउन खोजेपछि सत्ता गठबन्धनमा समस्या देखिएको कांग्रेसको तर्क छ। ओली आवश्यकता भन्दा बढी नै हावी हुन खोजेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहिर्गमन भएको पनि कांग्रेसको निष्कर्ष छ। उहाँहरूको जुन प्रस्तुति, उहाँहरूको जुन विचलन देखिएको छ नि, त्यसले आफैले के देखिराखेको छ भने अहिले सरकारमा भएका दलका केही नेताहरू अत्यन्त ज्यादा आत्तिएका छन्, अत्तालिएका छन्। यो उहाँहरूको जुन चिन्ता र अधैर्यता देखिराखेको छ, त्यसले नै सत्ताभित्र चाहिँ त के ठुलै घटनाहरू हुने खतरा देखिराखेको छ। पछिल्लो निर्वाचनबाट सबभन्दा ठूलो दल बनेको नेपाली कांग्रेस सरकारलाई विश्वासको मत दिएर पनि प्रतिपक्षमा छ। तर कांग्रेस राष्ट्रपति पद भने जसरी पनि हत्याउन लागि परेको छ। सानो गल्तीले सबै गुमाउनु पर्दाको पीडा कस्तो हुन्छ त्यो अहिले कांग्रेस सभापति शेरबहादुर देउवालाई सोधे हुन्छ। मुखमा आएका सबै गाँस गुमाउनु पर्दा निरीह बनेको कांग्रेस तत्काललाई राष्ट्रपति लिएर भएपछि चित्त बुझाउने अवस्थामा पुग्दा एमाले भने राष्ट्रपति कांग्रेसलाई बुझाउन तयार छैन, जसको कारण अध्यक्ष ओलीले प्रधानमन्त्री दाहालमाथि निरन्तर दबाव बढाउँदै आएका छन्। तर दाहाल र उनको दल माओवादी केन्द्र राष्ट्रपतिमा राष्ट्रिय सहमति जुटाउने प्रयासमा लागेको छ। 2 महिनाभित्रमा राष्ट्रपतिको चुनाव, उपराष्ट्रपतिको चुनाव जे हुने भइसक्छ। त्यसपछि हामी केन्द्रीय समितिको बैठक बसेर अगाडि बढ्छौँ र त्यसबेलासम्म सकेसम्म चाहिँ सहमतिको प्रयत्न गर्ने। यी सबै बाँकी रहेका राज्यका जिम्मेवारीहरूमा सहमति हुन सकेन भनेदेखि जोसित चाहिँ हाम्रो विचार, दृष्टिकोण, उद्देश्य, लक्ष्य मिल्छ उसैसँग चाहिँ मिलेर अगाडि बढ्ने गरी हामी बैठक समाप्त छैन। हामी सकेसम्म सबै पक्षसँग हामी ओपन छौँ, हामी खुल्ला छौँ, छलफल गर्छौँ। फागुन 25 का लागि तय भएको राष्ट्रपति निर्वाचनका लागि दलहरूको दौडादौड पनि शुरू भएको छ। यही निर्वाचनले मुलुकको राजनीति कोल्टो फेर्ने हो या अहिले समीकरणलाई नै झनै बलियो बनाएर बढ्ने हो, त्यसको छिनोफानो गर्नेछ नै। प्रतिनिधि सभाको अघिल्लो कार्यकालमा 27 वटा विधेयक अल्झिएका छन्। सरकारी तथा गैर सरकारी ती विधेयकहरूको भविष्य वर्तमान संसदको हातमा छ। तर अहिलेसम्म एउटै विधेयक पनि अघि बढ्न सकेको भने छैन। एक रिपोर्ट। चालू अधिवेशनको पहिलो बैठक पुस 25 गते बसेको थियो। त्यस यता प्रतिनिधि सभामा 7 वटा बैठक बसेका छन्। 1 महिनाको अवधिमा प्रतिनिधि सभाबाट प्रधानमन्त्रीले विश्वासको मत लिए, सभामुख र उपसभामुख चुनिए। प्रतिनिधि सभाबाट प्रष्ट देखिने गरी भएको काम यति नै हो। बाँकी समय प्रतिनिधि सभाले आरोप प्रत्यारोपमै समय खर्च गर्यो। संसदले बिजनेस नपाएपछि सांसदहरू अनावश्यक विषयमा बरालिनु परेको छ। संसदलाई कमजोर वा बलियो बनाउने काम सरकारकै हुन्छ। त्यसैले कानून बनाउने महत्त्वपूर्ण निकाय सुरुबाटै भुत्ते बनाउने काममा सरकार लागि परेको देखिन्छ र कुनै पनि बैठकमा बिजनेस ल्याउन सकेको छैन। अघिल्लो कार्यकालमा ल्याएका 27 वटा विधेयक काम नलाग्ने बनाए।
विधायकहरूले गरेको छलफल, लगाएको समय, भएको खर्चको हिसाब किताब छैन। सांसदहरू आए, भत्ता खाए, तर कानून भने बनाएनन्। हुन त अघिल्लो प्रतिनिधि सभाको कार्यकाल त्यति सुमधुर रहेन। प्रतिनिधि सभा विघटन र पुनर्स्थापना गर्नेदेखि सरकार निर्माण र फुटाउने सम्मका अनेकौं गतिविधि भए, जसका कारण संसदले टुङ्ग्याउनु पर्ने निम्न विधेयक काम नलाग्ने भए। 1. शान्ति र सुरक्षा विधेयक 2075। 2. राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको द्रुततर निर्माण तथा विकास सम्बन्धी विधेयक 2075। 3. राष्ट्रिय सुरक्षा विधेयक 2075। 4. राष्ट्रिय मानव अधिकार आयोग पहिलो संशोधन विधेयक 2075। 5. कर्जा सूचना विधेयक 2075। 6. नेपाल मिडिया काउन्सिल विधेयक 2075। 7. पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पहिलो संशोधन विधेयक 2075। 8. सूचना सम्बन्धी विधेयक 2075। 9. सैनिक पहिलो संशोधन विधेयक 2076। 10. सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2076। 11. निकासी पैठारी विधेयक 2076। 12. नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2076। 13. नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2076। 14. प्रतिस्पर्धा प्रवर्धन तथा बजार संरक्षण पहिलो संशोधन विधेयक 2076। 15. बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयक 2076। 16. नेपाल राष्ट्र बैंक तेस्रो संशोधन विधेयक 2076। 17. तेतोपत्र सम्बन्धी पहिलो संशोधन विधेयक 2076। 18. नीति अनुसन्धान प्रतिष्ठान विधेयक 2076। 19. नेपाल विशेष सेवा विधेयक 2076। 20. भन्सार विधेयक 2077। 21. नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077। 22. केही नेपाल ऐन संशोधन विधेयक 2079। 23. बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2079। यी विधेयकहरू सरकारी तहबाट प्रस्तावित विधेयकहरू हुन्, जसका लागि संसदले लामो समय खर्च गरेको थियो। संसदीय समितिहरूमा पनि लामै छलफल भए, तर प्रतिनिधि सभामा भने यी विधेयकलाई निकम्मा बनाइयो। बाँकी 4वटा विधेयक भने गैर सरकारी विधेयक हुन्। यी विधेयकहरूले पनि कुनै स्थान पाएनन्। हुन त नागरिकता सम्बन्धी विधेयक संसदबाट पारित भई प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाउँदा पनि कानुनी मान्यता भने पाएन। विवादित उक्त विधेयक पनि नयाँ प्रस्ताव सहित प्रतिनिधि सभामा लैजानुपर्ने जिम्मा अहिलेको संसदलाई रहेको छ। रोस्टममा उभिएर रत्याउरी खेल्ने छुट दिएर सरकारले प्रतिनिधि सभालाई बिजनेस विहीन बनाउने गैर जिम्मेवारीपूर्ण काम नगरोस्। विधेयक पन्छाएर अहिले हरेक बैठकमा प्रमुख दलका शीर्ष नेताहरू संसदमा रत्याउली खेल्दै आएको गुनासो सर्वत्र बनेको छ। अघिल्लो प्रतिनिधि सभामा प्रस्तावित 27वटा विधेयक पारित गर्न सकेन। पूर्ववर्ती सरकारले प्रतिनिधि सभामा बिजनेस नदिएपछि ती विधेयक विवादित बनेका हुन्। नयाँ संसदले ती विधेयकलाई अघि बढाउनु पर्ने हो, तर हालसम्म पनि प्रक्रियामा अगाडि बढ्न सकेको छैन। विधेयकमा सरकारको जिम्मेवारी कस्तो रहनुपर्छ भन्ने विषयमा केन्द्रित भएर सहकर्मी ऋषि खतिवड़ाले सर्वोच्च बार एसोसिएसनका निवर्तमान सचिव ऋषिराम घिमिरेसँग गरेको कुराकानी अबको क्रममा। अबको संसदले कसरी त्यो विधेयकहरूलाई अगाडि बढाउनुपर्छ? यो जनताको प्रतिनिधिको रूपमा रहेको जुन संसद छ, त्यो संसदले आफ्नो बिजनेस चाहिँ समयमा गर्नुपर्थ्यो, त्यो चुकेकै हो। अहिले जुन फ्रेस म्यान्डेट आएको छ, ताजा जनमत, यो ताजा जनमत आइसकेपछि विगतका विधेयक के हुने भन्ने सन्दर्भ चाहिँ एकदमै पेचिलो प्रश्न छ। संविधानले क्लियरली के भनिदियो भनेदेखि, स्पष्ट रूपमा के भनिदियो भनेदेखि कि यदि संसद प्रतिनिधि सभा चाहिँ विशेष गरी प्रतिनिधि सभा विघटन भयो भने प्रतिनिधि सभाको तत्कालीन अवस्थाका जति पनि विधेयक छन् ती निष्क्रिय भएर जान्छन्। र अहिले यहाँले भने जस्तो 27वटा विधेयक, विगतका 27वटा विधेयक भनेको यो नयाँ रूपमा आउने हो वा पुरानै रूपमा आउने हो भन्ने सन्दर्भमा संसद प्रतिनिधि सभा चाहिँ विघटन भइसकेपछि ती स्वतः निष्क्रिय भइहाले। चाहे त्यो राष्ट्रिय सभामा विचाराधीन थिए वा प्रतिनिधि सभामा विचाराधीन थिए, अर्थात् चाहिँ राष्ट्रपतिसँग गएर बसेका थिए, ती सबै निष्क्रिय भए। तर यहाँभित्र हेरिराख्दाखेरि भनेको चाहिँ जुन नागरिकता विधेयक लगायतको राष्ट्रपतिकोमा पुगेको थियो, त्यो चाहिँ संविधान बमोजिम भनेको राष्ट्रपतिले त्यतिखेरै भनेको प्रमाणीकरण गर्नु पर्थ्यो। त्यो नगरेको हुनाले गर्दा अब अहिले सरकारले सरकारी विधेयकको रूपमा चाहिँ जुन विधेयक सरकारी विधेयकको रूपमा छन्, प्राइभेट चाहिँ विधेयकको रूपमा रहेका भनेको संसद लिएर जाने भयो, जसलाई हामीले भनेको चाहिँ गैर सरकारी विधेयकको रूपमा चाहिँ अवलम्बन गर्छौँ। कानुनले त्यही भन्छ। त्यो बमोजिम चाहिँ फ्रेस उनीहरूले सरकारले अर्थात् चाहिँ संसदले गैर सरकारी विधेयकको रूपमा लिएर गयो भनेदेखि त्यही बमोजिम विधि प्रक्रिया बमोजिम चाहिँ
त्यो विधेयक संसदमा टेबल हुन्छ, त्यसपछि भनेको पास हुन्छ। सामान्यतया संविधान र प्रतिनिधि सभा नियमावली, राष्ट्रिय सभा नियमावलीले भन्ने कुरा चाहिँ यही हो। भन्दै गर्दा चाहिँ जस्तो देशभित्र अथवा संसदीय प्रक्रियामा धेरै समय त्यसले खर्च गर्यो, संसदीय समितिमा नि निकै लामो समय त्यसले खर्च भयो, त्यहाँ विवाद भयो, छलफल भयो। यसरी गर्दा खर्च पनि भएको देखिन्छ, समय त्यत्तिकै बर्बाद भयो। यसरी गर्दा त संसदले त्यो अघिल्लो 5 वर्ष त त्यसै खेर फाले जस्तो देखिन्छ नि, होइन? यहाँ ठिक भन्नुभयो। हेर्नु, अब करोडौँ खर्च गरेर चाहिँ चुनाव हुन्छ, फ्रेस म्यान्डेट लिएर चाहिँ संसद आउँछन् जनताको प्रतिनिधिको रूपमा। त्यो छाया जनता हो नि, त्यो भने त प्रतिनिधि, विशेष गरी प्रतिनिधि, उहाँहरूले आफ्नो भूमिका जुन ढङ्गले निर्वाह गर्नुपर्ने हो त्यो भूमिका उहाँहरूले निर्वाह गर्नु भएन। कतिपय विधेयक यति सेन्सिटिभ विधेयक छन्, यति गम्भीर विधेयक छन्, जस्तो नागरिकताको कुरा। मान्छे नागरिकता नभएर अब अनागरिक सरह मान्छे चाहिँ भएको अवस्था छ। उसले सिटिजनसिप नपाउँदाखेरि भनेको धेरै उसका हक र अधिकार गुमेका छन्। त्यस्ता गम्भीर प्रकृतिका चाहिँ विधेयक भनेको चाहिँ पारित गर्नु पर्थ्यो। यद्यपि त्यो विधेयकको विषयवस्तु फेरि फरक ढङ्गको छ कि राष्ट्रिय सभा र प्रतिनिधि सभाबाट पारित भएर गएको विधेयक राष्ट्रपतिले त्यसमा भनेको चाहिँ केही मेरा अब्जर्भेसन छन् भनेर अब्जर्भेसन सहित भनेको चाहिँ प्रतिनिधि सभा र राष्ट्रिय सभामा त पठाउनु भएको थियो तत्कालीन अवस्थामा। दुवैले पुनः भनेको राष्ट्रपति कहाँ पुर्याइसकेपछि चाहिँ त्यो विधेयक पठाइसकेपछि चाहिँ उहाँले 15 दिनभित्र म्यान्डेटोरी बाध्यात्मक रूपमा भनेको त्यो पारित गरिदिनु पर्छ, प्रमाणीकरण गरिदिनु पर्थ्यो। उहाँले गर्नु भएन। त्यो चाहिँ संविधान विपरीत नै हो राष्ट्रपतिको तत्कालीन अवस्थामा गरिएको काम। तर यी विधेयक भनेको चाहिँ अब प्रमाणीकरण नभइसकेपछि यिनको कानुनी हैसियत, यिनको वैधता भनेको चाहिँ नहुने भएले गर्दा अब फ्रेस लिएर आउनुपर्छ। तत्कालीन समयमा भनेको यिनले भूमिका निर्वाह गर्न नसकेकै हो। हेर्नुहोस्, किनभनेदेखि चाहिँ राष्ट्रपतिको कार्यालय पनि अब के रह्यो भन्नुलाई भनेदेखि चाहिँ संविधानमाथि हुँदैन, तर त्यो संविधानलाई चाहिँ एउटा शक्तिको चाहिँ रूपमा भनेको एउटा दुरुपयोग गरेर काम गरिएको भन्ने कुरो घटनाक्रमले देखायो। त्यो पनि दलीय हिसाबमा भन्दाखेरि भनेको चाहिँ राष्ट्रपति कुन दलको हुनुहुन्छ भनेर भन्ने विषयले भूमिका निर्वाह गरेको हो भन्ने कुरो तत्कालीन अवस्थामा हामीले भनेको आकलन गरेकै थियौँ। तर त्यसो हुँदैन त्यो कार्यालयले। यो नागरिकता विधेयकको एउटा मैले उदाहरण दिएँ। यसरी भनेको अड्केर निष्क्रिय भएर चाहिँ बसेका चाहिँ विधेयकहरू भनेको धेरै छन्। यी विधेयक इन टाइममा गर्नु पर्थ्यो। यो दलले भनेको चाहिँ ठिक ढङ्गले भूमिका निर्वाह गर्न नसकेको परिणाम यो हो। जनताको प्रतिनिधिले ठिक ढङ्गले भूमिका निर्वाह गरेका थियो भनेदेखि आज यसरी जनताले जुन रूपमा भनेको विधेयक पाउनु पर्थ्यो, कानुनको शासन बमोजिम भनेको राज्य चल्ने ठाउँमा भनेको त कम्तीमा भनेको चाहिँ त्यो विधेयक त संसदबाट पास त हुनु पर्थ्यो, संसदबाट पास हुनु पर्थ्यो। त्यो नभएको हुनाले गर्दाखेरि चाहिँ संसद चुकेकै हो। त्यतिखेर त्यसमा त अप्ठ्यारो नमानी भन्न सकिन्छ। जस्तो अब जाँदाखेरि पनि कतिपय विधेयकहरू चाहिँ राष्ट्रपति कहाँ गएपछि अल्झिने कुराहरू आइरहेको छ। कतिपय अवस्थामा त अघिल्लो कार्यकालमा त संसद विघटन र पुनर्स्थापनाको खेलमै बढी समय बर्बाद भयो जस्तो देखिन्छ। सरकार बनाउने र गिराउने त अर्को खेल रह्यो नि। यस्तो प्रक्रियाले चाहिँ अघिल्ला पटक 27वटा यो विधेयकहरू चाहिँ प्रमाणित नहुनका लागि, राष्ट्रपतिका नजानका लागि भूमिका खेलेको हो भन्न सकिन्छ। रियल्ली तपाईँले भने एकदम ठिक हो। किनभनेदेखि सरकार गिराउने, त्यसपछि भनेको को शक्तिमा पुग्ने, कसले कुर्सी समाउने, को चाहिँ अब प्रतिपक्षको भूमिकामा म आफू नरहेर कुर्सीको लागि भनेको चाहिँ जसले दाउपेजले भूमिका निर्वाह गर्यो नि, शक्तिको लागि के शक्तिको आडमा जे भूमिका निर्वाह गरे अरू बाँकी चाहिँ तपसिल भयो कि। हेर्नु, जनताको हितमा काम गरिएन, राष्ट्रहितमा काम गरिएन। एउटा राष्ट्रहितका निम्ति काम गर्ने भनेको चाहिँ एउटा ठिक ढङ्गको भनेको चाहिँ हामीले नेता प्राप्त गरेनौँ। त्यसको दुर्दशा भनेको चाहिँ यो 27वटा विधेयक पनि हो भन्ने लाग्छ मलाई। आज पछिल्लो दिन हेर्नुहोस् त, फ्रेस म्यान्डेट आइसकेपछि भनेको चाहिँ एउटा सबैभन्दा बढी चाहिँ ताजा जनमत प्राप्त गरेको नेपाली काङ्ग्रेस भनेको चाहिँ बाहिर छ। फेरि अर्को सँगसँगै भने नेपाली काङ्ग्रेसले विश्वासको मत भनेको चाहिँ अहिलेको सम्माननीय प्रधानमन्त्री चाहिँ प्रचण्डलाई दिया अवस्था छ। को प्रतिपक्षी दल संसदमा भन्ने कुरो नै बडा अप्ठ्यारो छ। हेर्नु, बडा अप्ठ्यारो छ। त्यसो हुनाले गर्दाखेरि आफूले संविधान बमोजिम भूमिका निर्वाह गर्नका निम्ति भनेको राजनीतिक दल चुक्छन्। किनभने हामी कहाँ भनेको चाहिँ एउटा असल नेतृत्व नभएको कारणले गर्दा, निष्ठावान भनेको राजनीतिज्ञ नभएको हुनाले गर्दा यो दुर्दशा भएको। हेर्नुहोस्,
हामी यो राज्यले खोजेको चाहिँ एउटा अब्बल चाहिँ एउटा निष्ठावान इन्टिग्रिटी भएको चाहिँ राजनेता खोजेको छ। राजनेता नपाउँदाको दुर्दशा हो भन्ने कुरो चाहिँ हामीले सहजै ढङ्गले आकलन गर्न सक्छौँ। अब राष्ट्रपति बनाउने खेल अहिले चलिरहेको छ। आफ्नै पार्टी आफ्नै यो सिद्धान्तलाई चाहिँ मान्ने व्यक्तिहरू चाहिँ पुगिदिए हुन्थ्यो भन्ने धेरैको चाहना छ। काङ्ग्रेसले पनि त्यही आफ्नै तरिकाको चाहिरहेको हुन्छ, एमालेको हो भने आफ्नै पकेटको होस् भन्ने चाहिरहेको छ। हिजोको दिनलाई देखेर नै आज राष्ट्रपति कार्यालयकामा अथवा राष्ट्रपति पदमा चाहिँ आफ्नै पार्टीका मान्छेहरू पठाउन खोजेको चाहिँ अहिले प्रश्न देखिने कुरालाई चाहिँ विश्लेषण गर्न सकिन्छ नि, होइन? एकदमै राष्ट्रपति भनेको हेड अफ द गभर्मेन्ट हो। हेर्नु, यो राज्यको चाहिँ अब ह्यान्डल गर्ने भन्दा पनि उहाँसँग कार्यकारी हैसियत र शक्ति चाहिँ हुँदैन। तर चाहिँ अब राष्ट्रको प्रमुखको भूमिका भनेको चाहिँ उहाँले निर्वाह गर्ने हो। तर राष्ट्रपतिले विगत चाहिँ कुन ढङ्गले निर्वाह गरिदिनु भयो भनेदेखि एउटा दलको नेतृत्व गर्ने नेताको भूमिकामा रहिदिनु भयो कतिपय विषयवस्तुमा। त्यो हुनाले गर्दाखेरि कार्यपालिका ह्यान्डल गर्ने चाहिँ प्रधानमन्त्री भन्दा राष्ट्रपति नै पावरफुल हो कि क्या भने चाहिँ अवस्था पनि सिर्जना भए। अघि मैले नागरिकता विधेयकले त्यही देखायो नि, होइन? अन्तिममा राष्ट्रपति कार्यालयले के गर्नुपर्छ अथवा प्रतिनिधि सभाले अब कसरी अगाडि बढ्नुपर्छ र संसदलाई बिजनेस सहितको संसद बनाउन र एकदम पर्फेक्ट संसद बनाउनलाई चाहिँ वर्तमान सरकारले चाहिँ के गर्नुपर्छ? प्रतिनिधि सभाले अब गर्ने भने विशेष गरी कानुनै बनाउने हो। सरकारले भनेको चाहिँ जनतालाई आवश्यक भएको, राज्यलाई आवश्यकता भएका जे कानुन आवश्यकता छन् त्यो विधेयकको रूपमा भनेको चाहिँ संसदमा लैजानु पर्यो। संसदलाई भनेको बिजनेस दिनु पर्यो, बिजनेसविहीन बनाउनु हुँदैन। सबैभन्दा पहिलो भनेको त संसद हो। संसदले नै प्रधानमन्त्री जन्माउँछ। हुन त यो देशमा भनेको चाहिँ हेर्नुहोस्, राष्ट्रपतिले चाहिँ अब ताजा जनमत आउँछ, राष्ट्रपतिले भनेको चाहिँ संसदको बैठकै नबोलाइकन भनेको चाहिँ प्रधानमन्त्री नियुक्ति पनि गरेका चाहिँ घटनाहरू छन्। अहिलेको सम्माननीय प्रधानमन्त्री पनि त्यसरी आउनुभयो। त्यो एकदमै संविधान विपरीत थियो। हेर्नुहोस्, तर अहिले यहाँले भने जस्तो चाहिँ संसदले बिजनेस नपाएकै अवस्था छ। संसद भनेको चाहिँ अब जनताको मुटु हो। सार्वभौम जनताको चाहिँ अब प्रतिनिधित्व गर्ने भनेको चाहिँ सार्वभौम जनता भनेकै अब अहिले चाहिँ जनप्रतिनिधिमूलक संस्था संसद भएको हुनाले गर्दा चाहे त्यो तल्लो सदन होस्, तल्लो सदनको रूपमा प्रतिनिधि सभा होस्, चाहे राष्ट्रिय सभा होस्, त्यसले बिजनेस पाउनुपर्छ। उसको भूमिका भनेकै कानुन बनाउने हो। त्यो कानुन बनाउनका निम्ति भनेको सरकारले भर मजदुर भनेको चाहिँ साथ र सहयोग गर्नुपर्छ। त्यो गर्यो भने मलाई लाग्छ चाहिँ संसदले पनि बिजनेस पाउँछ र यो राज्यले ठिक ढङ्गले भनेको चाहिँ काम अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। धेरै धन्यवाद यहाँलाई। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। विद्यार्थीहरूको चर्को दबाव र आन्दोलनपछि त्रिभुवन विश्वविद्यालयले स्नातक तह चौथो वर्षको परीक्षा तालिका पछि सारेको छ। नियम र प्रक्रियालाई मिचेर अप्रत्याशित रूपमा स्नातक तह चौथो वर्षको परीक्षा तालिका सार्वजनिक गरेपछि विद्यार्थीहरू आन्दोलित भएका थिए। विद्यार्थीहरूको एक साता लामो दबाव र आन्दोलनपछि परीक्षा नियन्त्रण कार्यालय बल्खुले परीक्षाको मिति सारेको हो। परीक्षामा समेत कुनै ग्याप नराखेर परीक्षा तालिका सार्वजनिक गरिएको र विगतको वर्षहरूमा भन्दा छिटो र परीक्षा फारम भरेको लगतै परीक्षाको मिति तोकिएको कारण विद्यार्थीहरू आन्दोलित भएका थिए। नेभी संघ, अनेरा सोब्यू र अखिल क्रान्तिकारी लगायतका विद्यार्थी संगठनहरूले समेत परीक्षा तालिका पुनरावलोकन गर्न माग गरेसँगै परीक्षाको मिति सारिएको हो। परीक्षा चैत 12 गतेदेखि हुने गरी नयाँ मिति तोकिएको छ। अतिथि देवो भव नेपाली समाजले पाहुनाको सत्कार गर्ने संस्कार र संस्कृति हो यो। विशेषतः विदेशी पाहुनाको हकमा नेपाली नागरिकले जुगौंदेखि यो सम्मानलाई निरन्तर राख्दै आएका छन्। अहिले यही विदेशी पाहुनाको नेपालमा ताती नै लाग्न थालेको छ। विशेषतः संयुक्त राज्य अमेरिकाका शक्तिशाली पदमा आसीन महिलाहरूको बढेको नेपालको बाक्लो भ्रमणले नेपालीलाई नै आश्चर्यमा पारेको छ। कहिले पनि शक्तिको पुजारी नबनेका नेपालीहरू यो आगमनले नेपालको चर्चा अन्तर्राष्ट्रिय जगतमा भने चुलिन थालेको निष्कर्षमा पुगेका छन्। पावरले नेपाल आएकै दिन मंगलबार नेपाललाई 5 करोड 85 लाख अमेरिकी डलर अर्थात् 7.5 अर्ब रुपैयाँ भन्दा बढीको सहयोग प्रदान गर्ने घोषणा गरेकी छन्। एक रिपोर्ट।
मंगलबार बिहान नेपालको धरतीमा पाइला राखेकी महिला हुन् सामन्था पावर। अमेरिकाकी यी शक्तिशाली महिलाको आगमनले यस क्षेत्रको भूगोलमा नै धेरै तरंग उत्पन्न गराएको छ। भक्तपुरका विद्यार्थीको मौलिक नेवारी नाच हेरेपछि त्यहीका विद्यार्थीसँग बास्केटबल खेलेर पावरले सामान्य हिसाबमा नेपालको भ्रमण आरम्भ गरेकी छन्। तर उनको भ्रमण अर्थ र उद्देश्य पक्कै पनि सामान्य छैन। सन् 2002 मा अमेरिकाका तत्कालीन विदेश मन्त्री कोलिन पावेलले नेपालको भ्रमण गरेपछि पावरको यो भ्रमण सबैभन्दा उच्च तहबाट गरिएको भ्रमण हो। अन्तर्राष्ट्रिय विकासका लागि अमेरिकी सहयोग नियोग USAID की प्रमुख सामन्था पावर अमेरिकी विदेश मन्त्रालयको राजनैतिक मामिला हेर्ने उपमन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल भ्रमण गरेर फर्किएको लगतै नेपाल आएकी हुन्। राष्ट्रिय सुरक्षा परिषदकी सदस्य समेत रहेकी पावर अमेरिकाको क्याबिनेट स्तरकी उच्च अधिकारी हुन्। मंगलबार र बुधबार 2 दिन नेपालको भ्रमण गर्दा उनी उच्च स्तरदेखि सामान्य नागरिकलाई समेत भेटेर अमेरिका फर्कदैछिन्। न्युल्यान्डको भ्रमण लगतै भएको पावरले आफ्नो भ्रमण मार्फत नेपालका लागि के दिएर जानेछिन् त्यो केही अंश बुधबार थाहा हुने नै छ। यसअघि न्युल्यान्डले भने छिमेकीहरूसँग आर्थिक सहकार्य गर्दा राष्ट्रिय सार्वभौम सत्तालाई ध्यान दिन भन्दै चीन र भारतप्रति सजग रहन सम्झाएकी थिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र परराष्ट्र मन्त्री विमला राई पौड्यालसँग छलफल गरेकी पावरले नागरिक समाजका अगुवाहरू, सामुदायिक समूहहरू, विद्यार्थीहरू, व्यवसायीहरू र सरकारी अधिकारीहरूसँग भेट गरी नेपाललाई थप लोकतान्त्रिक, समृद्ध, समावेशी र लचिलो देश बनाउनका लागि गर्न सकिने प्रयास र उपलब्धिहरूबारे छलफल गर्ने भएकी छन्। पावरको यो कार्यक्रमप्रति सर्वत्र चासो चुलिएको छ। न्युल्यान्ड फर्केपछि पावर नेपाल आउनु र पावर फर्केपछि आगामी फेब्रुअरी 14 मा अमेरिकाकी डेपुटी असिस्टेन्ट सेक्रेटरी अफ स्टेट अफ्रिन अख्तर पनि नेपाल आउँदैछिन्। यी सबैको भ्रमणको मूल कारण देखाइएको छ नेपाल र अमेरिका बीच दौत्य सम्बन्ध कायम भएको 75औं वर्षगाँठ। तर पछिल्लो वर्षमा नेपालले स्वागत र स्वीकार गरेको अमेरिकी सहयोग परियोजना MCC, इन्डो पेसिफिक स्ट्राटेजी लगायतका मुद्दाले नेपालका नागरिक गम्भीर देखिएका छन्। उता चीनले BRI अघि बढाएसँगै नेपालमा शक्ति मुलुकहरूबीच भू राजनीतिक टक्कर हुन सक्ने आशंका गरिएको बेला पावरको भ्रमण हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। पावरको भ्रमण र बढ्दो अमेरिकी सक्रियताप्रति चीन र भारत भने हालसम्म प्रतिक्रियाविहीन छन्। सूचना प्रविधिको विकासले मानिसको दैनिकी छिटो र छरितो बनाएको छ। इन्टरनेटको सहज पहुँच, स्मार्टफोनको प्रयोगले व्यापार व्यवसाय, ब्याङ्किङ कारोबार, मनोरञ्जनदेखि यातायात तथा खाना अर्डर लगायतका विभिन्न सेवा मोबाइलमा उपलब्ध अनेकौं एपबाट लिन सकिन्छ। तर यसरी सहजता प्रदान गरेको इन्टरनेट तथा मोबाइल फोन, जथाभावी एपको प्रयोग, सूचना प्रविधिको उचित जानकारीको अभावले डिजिटल जोखिम तथा साइबर अपराध बढाउँदै गएको छ। एक रिपोर्ट। सूचना र संचार प्रविधिको विकासले मानिसको जीवन शैलीलाई सहज बनाएको छ। डिजिटल कारोबार, मनोरञ्जन, सूचना तथा डाटा संग्रह लगायतका धेरै सुविधा मोबाइलबाट नै पाइने अवस्था छ। इन्टरनेटको सहज पहुँचले घरै बसेर संसार निहाल्न सक्छौं। विश्वमा घटेका घटना क्षणभरमै थाहा पाउँछौं। इन्टरनेट बिनाको युगलाई हामी कल्पना गर्न सक्दैनौं। तर इन्टरनेट तथा सूचना प्रविधिले हाम्रो दैनिकी सहज त बनाएको छ, उति नै जोखिम पनि बढाएको छ। साइबर ब्युरोमा दैनिक रूपमा साइबर अपराध सम्बन्धी 80 वटा घटनाका उजुरी पर्ने गरेका छन्। डिजिटल एप आफैमा सुरक्षित होइन, हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा हो। अब प्रयोग गर्दाखेरि त्यसलाई सुरक्षित प्रयोग गऱ्यौँ भने त्यसका केही फिचरहरू जुन हुन्छ त्यो फिचरहरूलाई हामीले एप्लाई गर्नुपर्ने हुन्छ। एउटा अर्को चाहिँ ह्युमन इन्टेलिजेन्स जुन भन्छौँ नि, हाम्रो चाहिँ अब आफैले डे टु डे गर्ने कामहरूमा कुनै कुरा सस्पिसियस देखियो भने त्यसलाई चाहिँ कसरी अब ट्याकल गर्ने भन्ने कुरा थोरै हामीले ज्ञान राख्यौँ भने, र एउटा डिजिटल लिटरेसीका कुराहरू पनि, अब साइबर हाइजिनका कुराहरू हुन्छ। जस्तै साइबर हाइजिन भन्नाले अब धेरै कुराहरू हामीले भनौँ न, एउटा सामान्य मोबाइल प्रयोग गऱ्यो भने त्यसलाई त हामीले कमसेकम सुरुमै प्याटर्न लक अथवा के भन्छ बायोमेट्रिक्सहरू प्रयोग गरेका हुन्छ नि त। त्यो किन भन्दा अरू कसैले आफ्नो भनौँ न लस्टै भयो अरे अथवा कसैले त्यो चोरेर लग्यो अरे भनेपछि त्यसमा सहज पहुँच नहोस् भन्ने हिसाबको लागि त हो। त्यसैले ती कुराहरूलाई हामीले चाहिँ ध्यान दियौँ भने यो डिजिटल एप प्रयोग गर्नु हुँदैन भन्ने होइन कि त्यसको सुरक्षित प्रयोग गर्ने हो भन्ने हो।
सूचना प्रविधि क्षेत्रको तीव्र प्रगति सँगसँगै असंख्य नकारात्मक तथा डरलाग्दा प्रभावहरूलाई पनि अस्तित्वमा ल्याएको छ। डिजिटल प्रविधिको अधिकतम प्रयोग गर्नेहरूमा बालबालिका तथा युवाहरू पनि पर्ने गरेका छन्। डिजिटल प्रविधिको असुरक्षित प्रयोगले अनलाइन यौन दुर्व्यवहार एवं शोषण, साइबर बुलिङ, फिसिङ तथा सेक्सटोर्सन जस्ता गम्भीर जोखिमहरूप्रति प्रयोगकर्ता आफैको चेत तथा मानवीय व्यवहारमा पनि भर पर्दछ। एप्लिकेसनमा कुनै पनि एप्लिकेसनमा त्यहाँ पनि सेक्युरिटी फिचरहरू हुन्छ, त्यो फिचरहरू हामीले प्रयोग गर्नुपर्ने हुन्छ एउटा। अर्को हाम्रो डिभाइसमा पनि अब पर्मिसन कुन एपलाई कतिसम्म दिने भन्ने पनि हुन्छ। त्यसको अलावा अब हामीले डिफल्टमा गएर युजर नेम र पासवर्डहरू सेभ गरेका हुन्छौँ। त्यो सेभ गर्नु भनेको कसैले हाम्रो मोबाइलमा डिभाइसमा नियन्त्रण बनायो भने सहजै त्यसमा चाहिँ भनौँ न ब्याङ्किङ एप हो भने त्यसमा पनि पहुँच हुनसक्छ। त्यही भएर युजर नेम पासवर्डहरू हुन्छ, त्यसलाई अटो सेभमा चाहिँ राख्नु हुँदैन। र यो मल्टिफ्याक्टर अथेन्टिकेसनहरू हुन्छ, त्यो पनि प्रयोग गर्दा चाहिँ जस्तै एउटा एपमा अन्यत्र कतैबाट अथवा अन्य कुनै माध्यमबाट कसैले चाहिँ एक्सेस गर्ने बित्तिकै हामीलाई नोटिफिकेसनहरू पनि आउँछ। त्यो एसएमएसको माध्यम हुनसक्छ, अब इमेलको माध्यम हुनसक्छ। यी कुराहरूमा ध्यान दियो भने सुरक्षित हुन सकिन्छ। सबैको हातमा भएको मोबाइल डिभाइस दुरुपयोगले एकजनाको खातामा रहेको रकम ह्याकरले ट्रान्सफर गरेर लिएका घटना पनि उल्लेख्य रूपमा बढेका छन्। सुरक्षित इन्टरनेट र डिजिटल डिभाइसको प्रयोगमा संवेदनशील हुनुपर्ने अवस्था आएको छ। हामीले प्रयोग गर्ने विभिन्न एप कति सुरक्षित छ त? मनोरञ्जनका नाममा कस्ता एपको प्रयोग गर्दैछौँ? हामी सामाजिक सञ्जालमा कस्ता व्यक्तिहरूसँग जोडिएका छौँ? यी लगायतका विषयमा सचेत हुनुपर्ने देखिएको छ। प्रविधिको विकासले भित्र्याएको विकृतिप्रति सचेत नभए अबको जमानामा ठूलो विपत्तिमा पर्ने सम्भावना बढ्दो छ। पछिल्ला दिनहरूमा चामलको मूल्य अचाक्ले रूपमा बढेको छ। भारतबाट आउने चामलमा ड्युटी कर 20% लगाएपछि मूल्य वृद्धि भएको बताइएको छ। जनताको ढाड सेक्ने गरी मूल्य वृद्धि हुँदा पनि सरकारी निकाय भने मौन देखिन्छ। एक रिपोर्ट। पछिल्लो समय चामलको मूल्यमा प्रति बोरा 200 रुपियाँसम्मले वृद्धि भएको छ। भारतबाट आयात भएका चामलको मूल्य छोइ नसक्नु भएको हो। माग अनुसार आपूर्ति नभएको दावी गर्दै व्यापारीहरूले आफू खुसी चामलको मूल्य वृद्धि गरेका हुन्। थोक व्यवसायीहरूका अनुसार सोना मन्सुली, जिरा मसिनो र बासमती चामल प्रति बोरा 85 रुपियाँदेखि 200 रुपियाँसम्मले वृद्धि भएको छ। नेपालमा उत्पादन कम हुने, बाहिरबाट आउने 20% ड्युटी कर लगाएछ, त्यसले गर्दाखेरि महँगो भएको हो। यो चामलको रेट बढ्न त बढेछ। पहिलाको भन्दा जुन चामल 1500 मा किनेको त्यो अहिले 1700 मा बेच्नुपर्छ। अरू प्रत्येक सबै चामल बढेछ, लङ ग्रेन पनि बढेछ। तेलहरू त ठिकै छ, घटेको छ अलिकति पहिलाको भन्दामा। चामलहरू अलि बढेछ। भदौ महिनासम्म सोना मन्सुली चामल प्रति बोरा 1400 रुपियाँ थियो। 3 महिनाको अवधिमा 200 रुपियाँले वृद्धि भई 1600 रुपियाँ पुगेको छ। त्यस्तै जिरा मसिनो चामल भदौमा 1690 रुपियाँ थियो, अहिले 1800 रुपियाँ पुगेको छ। त्यस्तै बासमती चामलको मूल्य भदौ मसान्तसम्ममा 3500 रुपियाँ थियो, अहिले प्रति बोरा 3700 रुपियाँ पुगेको छ। मूल्य वृद्धि हुँदा उपभोक्ताको क्रय शक्ति कमजोर भएको छ। महँगो भयो भनेर गुनासो त सबैले गर्छ। हामीले पनि लिने मान्छेसँग गुनासो गर्छु तर सुन्दैन, उसको पनि महँगो परे हुन्छ। बेच्न गाह्रो छ। अब पहिले जस्तो व्यापार छैन। महँगोको बेलामा व्यापार हुँदैन, सस्तो बेलामा झ्यापझ्याप जान्छ। महँगोको बेलामा त गाह्रो नि। नेपालीहरूको भान्सामा धेरै उपयोग हुने चामलको मूल्यमा जनताको ढाड सेक्ने गरी गरिएको मूल्य वृद्धिमा सरकार ठुलो हेरेर बसेको छ। मंगलबार बिहानबाट पेट्रोलियम पदार्थको मूल्य बढाएको सरकारले जनताका लागि भने कहिल्यै काम गरेको देखिएन। जनताको ढाड सेक्ने काम बन्द गर्नु सरकारका लागि पनि उचित कर्म हुने थियो। काठमाडौँ महानगरपालिकाले मैतीदेवी चोक स्थित प्रहरी बीट भत्काएको छ। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले मंगलबार मैतीदेवी चोक स्थित प्रहरी बीट डोजर प्रयोग गरेर भत्काएको हो। मंगलबार मध्याह्न पुगेको नगर प्रहरीको टोलीले बीट हटाउन आग्रह गरेपछि प्रहरीले बीटमा रहेका सामान सारेका थिए। प्रहरी बीट अहिले अन्यत्र सारिएको छ। मैतीदेवी चोकमा सडक र फुटपाथ मिचेर प्रहरीको बीट निर्माण गरिएको थियो। महानगरले मापदण्ड विपरीत संरचना हटाउने क्रममा नेपाल प्रहरीको सहकार्यमा नै प्रहरी बीट भत्काएको थियो।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। पछि परेको अवस्थालाई उल्ट्याउँदै नेपालले भारतलाई 3-1 को गोल अन्तरले हराएर साफ अन्डर 20 महिला फुटबल च्याम्पियनसिपको फाइनलमा पुगेको छ। बंगलादेशको ढाकामा जारी च्याम्पियनसिपमा नेपालले शानदार खेल पेश गर्दै पुनरागमन जित हात पारेको हो। ढाका स्थित बीएसएस मुस्ताफा कमल स्टेडियममा मंगलबार भएको लीग चरणको अन्तिम खेलमा नेपालले पहिलो हाफमा 1 गोलले पछि परेको अवस्था उल्ट्याउँदै दोस्रो हाफमा पुनरागमन जित दर्ता गरेको हो। अपूर्व नाजारीको गोलमा भारतले खेलको 21औं मिनेटमा अग्रता बनाएको थियो, तर 47औं मिनेटमा अञ्जली चन्दले नेपालका लागि बराबरी गोल गर्न सफल भएकी थिइन्। दोस्रो हाफको खेलमा कप्तान प्रीति राईले 68औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै नेपाललाई 2-1 को बढ्त दिलाउँदा अमिषा कार्कीले 89औं मिनेटमा गोल गर्दै खेललाई 3-1 को अवस्थामा पुर्याएर जित दिलाएकी थिइन्। पहिलो खेलमा आयोजक बंगलादेशसँग 3-1 ले पराजित भएको नेपालले दोस्रो खेलमा भने भुटानलाई 4-0 ले पराजित गर्दै च्याम्पियनसिपमा चुनौती कायम राखेको थियो। नेपालले 3 खेलबाट 2 जित र 1 हार सहित 6 अङ्क जोड्दै फाइनलमा स्थान बनाएको हो। नेपाल फाइनल पुगेको यो दोस्रो पटक हो। सन् 2018 मा पहिलो पटक भएको च्याम्पियनसिपमा नेपाल फाइनलमा पुग्दा बंगलादेशसँग पराजित हुन पुगेको थियो। सिरियाको सीमा नजिकै टर्कीमा सोमबार बिहान गएको शक्तिशाली भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 5000 नागेको छ। भूकम्पका कारण टर्की र सिरियामा 20,000 बढी घाइते भएका छन्। एक रिपोर्ट। सोमबार बिहान टर्की र सिरियामा गएको शक्तिशाली भूकम्प र त्यसपछि गएका ठूला पराकम्पका कारण हजारौं मानिसले ज्यान गुमाएका छन्। बीबीसीका अनुसार दुवै देशमा गरेर हजारौं साना घर र 7000 वटा ठूला भवन भत्किएका छन्। विश्व स्वास्थ्य संगठनले भूकम्पका कारण 2 करोड 30 लाख जना प्रत्यक्ष पीडित बनेका बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले अहिलेसम्म विभिन्न देशबाट 3000 जना विशेष फौज उद्धारमा सहयोग गर्नका लागि आफ्नो देश आएको जानकारी दिएका छन्। मान्छे खोज्ने कुकुर विशेष उपकरण सहित पुगेका उनीहरूले उद्धारको काम गर्नेछन्। अमेरिका, बेलायत, चीन, रूस, भारत, पाकिस्तान, जापान, इराक, इरान, अस्ट्रेलिया, न्यूजील्याण्ड, ग्रीस लगायतका देशबाट अत्यावश्यक राहतका सामग्री टर्की र सिरियामा पुगेका छन्। अत्यधिक चिसो, हिमपात र वर्षाले गर्दा उद्धार र राहतमा कठिनाई भइरहेको बीबीसीले उल्लेख गरेको छ। धेरै पीडित युद्धग्रस्त उत्तरी सिरियामा रहेका छन्, जहाँ प्रतिबन्धका कारण सहयोगी पुग्न सकिरहेको अवस्था छैन। टर्की र सिरियाको सिमानामा सोमबार 7.8 र 7.5 रेक्टर स्केलको भूकम्प गएको थियो। यसैबीच विश्व स्वास्थ्य संगठन WHO ले भूकम्पका कारण ज्यान गुमाउनेको संख्या अहिले पुष्टि भएको संख्याको 8 गुणासम्म बढ्न सक्ने बताएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। न्युज इनसाइट सपोर्टेड बाई उपकार चक्की फ्रेश आटा खाएर त हेर्नुहोस्। प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ। स्वास्थ्य र शक्तिको लागि उपकार हनी।